quantity of women. यो फेसबुक लाइभमा यो जिउँदो पानी यो पठन स्वीकारी सम्बन्धमा लाइभमा बस्नुहुने सबै प्रेमी सन्तगणलाई हामी नामथाङ जर्निसी मण्डलीका तर्फबाट सबैलाई जय मसी। विशेष हामी धन्यवाद दिन्छौँ प्रभुलाई, हामीलाई फेरि पनि यो जिउँदो पानीको पठन सम्बन्ध लिएर यसरी लाइभमा आउने हामीलाई यो पहिलो मौका पाएका छौँ। यसरी प्रभुलाई धन्यवाद दिन्छौँ। अनि हाम्रो बेरेका मण्डलीलाई पनि धन्यवाद दिन्छौँ। अनि यो जिउँदो पानी जो अनलाइन सञ्चालक भाइ डोल थापालाई पनि हामी धन्यवाद दिन्छौँ। हामी सबै भाइ बहिनीहरू हामी सबै नयाँ छौँ। यो लाइभमा यो सेवा हामी गरेको कहिले थिएनौँ। त्यो त हामी पहिलोपल्ट भएको कारणले कतिपय भुल हुन सक्छ। अब अघिबाट हामी क्षमा प्रार्थी छौँ। हामी यो पठन सम्बन्धमा हाम्रो भाइ बहिनीहरू यहाँ मसित हुनुहुन्छ। बहिनी रूपा, हाम्रो बहिनी कृपा, बहिनी सेरा र भाइ जोडेन र भाइ सुवायल यहाँ हुनुहुन्छ। यहाँहरूले आफ्नो उहाँहरूले दिएको पाठ पढ्नुहुनेवाला छ। यस्तो यो पाठ पढ्नको लागि प्रभुले उहाँलाई सहायता गरेका हुन्। हामी धन्यवाद दिन्छौँ। विशेष गरी यो एउटा नयाँ अनुभव हामीले गर्न पाएका छौँ। देश विदेशमा रहनुहुने प्रिय सन्तगणलाई हामी यसरी आम्ने सामने यो जिउँदो पानी यो फेसबुक मार्फत यसरी भेट्न पाएको लागि हामी धन्यवाद दिन्छौँ। अब हामी यो सेवाको लागि अगाडि बढाउनको लागि हामी सानो प्रार्थना गर्छौँ प्रभुलाई। त्यस पश्चात भाइहरूले बहिनीले आफ्नो पाठ पढ्नुहुनेछ। हामी प्रार्थना गरौँ। हाम्रो अझै प्रेमी जिउँदो सामर्थी दयालु सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो साँझ समयको लागि। अब यो समय अनुकूलको सेवा अब हामीलाई दिनुभएको छ। यो जिउँदो पानी यो पठन सम्बन्धमा हुन त यो जिउँदो पानी हरेक तपाईँको लोगोको हातमा यो 2014मा यो जिउँदो पानी प्रकाशित भएको अनि हरेक मण्डलीमा हरेक प्रियहरूले यो पढिसक्नु भएको छ। तथापि आज हे पिता परमेश्वर, हामी धन्यवाद दिन्छौँ यो सेवा दिनुभएको छ। यो हामीले कतिपय यो प्रभु दासदासीलाई आत्मामा प्रेरित गरी लेखिएको यो कविता, यो कतिवटा यस्ता आर्टिकल र यस्ता गवाईहरू जसलाई फेरि पनि यसरी भाइ बहिनीद्वारा पढिन्छ। पढिएकोद्वारा यी पढ्ने भाइ बहिनी साथै सुन्ने श्रोताहरूलाई पनि आशिषको कारण बनाउनुहोस्, बिन्ती प्रार्थना छ प्रभुजी। अब फेरि पनि अब पढ्नको लागि भाइ बहिनी सबै नयाँ हुनुहुन्छ। यहाँलाई पढ्नको लागि यहाँको गला फोक्सोलाई छुनुहोस् अनि यसरी यहाँले ठिक उच्चारण गर्न ठिक समयमा यसलाई पढिजानको लागि हे पिता परमेश्वर तपाईँले माथिबाट सहायता गरी बक्सुनुहोस् बिन्ती गर्दै। अब हाम्रो यो सेवालाई तपाईँको सामर्थ्य हातमा जिम्माउँदै भाइ बहिनीलाई यो पढ्नको लागि तपाईँबाट अनुग्रह सहायता गुहार चाहना गर्दै यस विनय माग धन्यवाद प्रार्थना ख्रीष्ट मुक्तिदाता प्रभु यीशु मसीहको नाममा राख्छौँ। परमेश्वर पिता महिमा सुनि ग्रहण गर्नुहोस्, आमेन। हाम्रो यो भाग पढ्नुपर्ने चाहिँ हाम्रो 2014 सालमा प्रकाशित भएको यो 56औं भङ्गालो यसरी पढ्न गएको छ। हाम्रो भाइ बहिनीहरूलाई अब यसमा तपाईँहरूले सुन्नुहोला। ल आउनुहोस् भाइ जोडन पहिला पढ्नुहुन्छ। ख्रीष्ट येशूको नाममा सबैलाई जय मसी। आजको मेरो पाठ छ, यो शीर्षक छ यसको व्यवहारिक शिक्षा। लेख्नु भएको रहेछ हाम्रो दाजु पारसिंह राई, एबेनेजर तरहारा नेपालबाट लेख्नु भएको रहेछ 2014मा। व्यवहारिक शिक्षा। साधारण बोली वचन भनेको मानिसको मनको भावना एक अर्का समक्ष व्यक्त गर्ने माध्यम हो।
परमेश्वरको जीवित वचन पवित्र शास्त्र बाइबलमा लेखिएको छ, मानिसले हृदयको भरपुरीबाट नै मुखले बोल्दछ। मानिसले उसको हृदयको ढुकुटीबाट नै असल र दुष्ट कुराहरू निकाल्छन्। मत्ती 12:34 र 35। यसरी मानिसले आफ्ना मनका विचारहरू एक अर्कामा प्रकट गर्दा बडो होसियारीका साथ प्रकट गर्नुपर्छ भन्ने सल्लाह पवित्र शास्त्र बाइबलले दिएको छ। यसैको बारेमा यहाँ छोटकारीमा चर्चा गर्ने प्रयास गरिएको छ। विशेष गरी परमेश्वरको वचनले बोल्नेवाला वक्तालाई उपदेशक 5:2 अनुसार निम्न 3 सल्लाह दिएको छ। बोल्नमा हतार नगर्नु, बिना सोच विचार नबोल्नु, धेरै नबोल्नु वा थोरै बोल्नु। यी माथिका परमेश्वरको वचनले दिएको सल्लाहलाई थाहा नपाएर वा थाहा पाएर पनि व्यवस्था गरी हामी समय समयमा हतारमा बिना सोच विचार धेरै बोलिहाल्दछौँ, जसले गर्दा हाम्रो व्यक्तिगत जीवनमा, पारिवारिक जीवनमा र मण्डलिक जीवनमा समस्याहरू आइपरेका छन् र भविष्यमा पनि आइपर्नेछन्। यस्ता बोली वचनको कारणले आत्माहरू ठेस ठोक्कर खाएर भड्किरहेका हुन सक्छन्। मण्डलीमा गुटबन्दी भई अनेकता सृजना हुन सक्छ। यस्तो बोली वचनले मण्डलीमा सुन्नेहरूको आत्मिक उन्नति हुँदैन, मण्डलीमा आत्मिक जागृति हुँदैन। यी सबै कुराहरूलाई मध्यनजर गर्दा हामीले बोल्ने बोली वचनलाई निम्न अनुसार विभाजन गरी अध्ययन गर्दा बुझ्न सजिलो होला। नरम वा मिठो बोली, हितोपदेश 15:1। खस्रो वा ठाडो बोली, एफिसी 4:29। फोहोर बोली, कलस्सी 3:8। व्यर्थको बोली, मत्ती 12:36। अन्त चिप्लो बोली, हितोपदेश 20:19। बिना सोच विचारको बोली, उपदेशक 5:2। झुटो बोली, कलस्सी 3:9। नरम वा मिठो बोली, हितोपदेश 15:1। थोरै बोली, परमेश्वरको वचनले पाकेका प्रभुका नम्र र आत्मिक जनहरूले बोल्ने बोली हो। यस्ता बोली उपदेशक 5:2 अनुसार हतार नगरिकन बडो सोच विचार गरेर मात्र बोलिने हुनाले गहकिलो हुँदछ। यस्ता बोली वचनबाट यी फाइदाहरू हुन्छन्। नम्र वा मिठो बोलीले क्रोधलाई शान्त पार्दछ। हितोपदेश 15:1। नम्र वा मिठो बोलीले श्रोता, सुन्ने व्यक्ति अर्थात् सुन्ने व्यक्तिको उन्नति हुन्छन्। एफिसी 4:29। नरम वा मिठो बोलीले श्रोतालाई अनुग्रह प्रदान गर्दछ। एफिसी 4:29। नरम वा मिठो बोलीले श्रोतालाई नुनले जस्तो स्वादिलोपन दिँदछ। नरम वा मिठो बोलीले बोल्ने र श्रोता, सुन्ने व्यक्ति दुवैलाई आनन्द प्रदान गर्दछ। हितोपदेश 15:23। त्यसर्थ परमेश्वरको वचनले सल्लाह दिए अनुसार हामी सबैले नरम वा मिठो बोली बोल्ने प्रयत्न गरौँ, ताकि हाम्रो बोली वचनले सुन्नेहरूको उन्नति हुनुको साथै सुन्नेहरूले अनुग्रह पाउन सकुन्। खस्रो वा ठाडो बोली, एफिसी 4:29। कोसँग कसरी बोल्नुपर्ने हो सो ख्यालै नगरिकन ठाडो भाषामा अनादरपूर्ण तरिकाले बोल्ने बोलीलाई खस्रो वा ठाडो बोली भनिन्छ। हुन त यस्तो बोली बोल्ने व्यक्तिले आफ्नो मनमा खराबी सम्झेर त नबोलेको हुन सक्छ, तर देख्दा सुन्दा राम्रो लाग्दैन। यस्ता बोली वचन असभ्य मानिन्छ। यस्तो बोली वचनबाट यस्ता बेफाइदाहरू हुन सक्छ। खस्रो वा ठाडो बोलीले सुन्ने व्यक्तिको उन्नति हुँदैन। खस्रो वा ठाडो बोलीले सुन्ने व्यक्तिले अनुग्रह प्राप्त गर्न सक्दैन। खस्रो वा ठाडो बोलीले सुन्ने व्यक्तिलाई ठेस लाग्न सक्छ। खस्रो वा ठाडो बोलीले सुन्ने व्यक्तिमा प्रतिशोधको भावना उत्पन्न हुन सक्छ। खस्रो वा ठाडो बोलीले सुन्ने व्यक्तिमा हीनताबोध भई मानसिक तनाव उत्पन्न हुन सक्छ। त्यसर्थ बोल्ने व्यक्तिले आफू बोल्दा वा बोलिरहँदा सुन्ने व्यक्तिको शारीरिक, मानसिक
बौद्धिक र आत्मिक अवस्थालाई ध्यान दिएर सरल, सभ्य र आदरथी भाषा बोल्नु पर्दछ, जसको कारणले माथि उल्लेखित बेफाइदाहरू सुन्ने व्यक्तिमा नआओस्। सम्भव भएसम्म हामी प्रभुका जनहरूले कसैलाई पनि तैँले, जा, आइज जस्ता अनादरित शब्दहरू प्रयोग नगर्दा नै परमेश्वरको महिमा हुन्छ। नम्बर 3 मा छ फोहोर बोली। कलस्सी 3:8। फोहोर बोली वचन भन्नाले एकले अर्कालाई सुनाउन पनि घृणा लाग्ने गाली वा छाडा शब्दहरू उच्चारण गर्नु हो। परमेश्वरको पवित्र वचनले हामीलाई यस्ता अशोभनीय छाडा शब्दहरू हाम्रो मुखबाट उच्चारण नगर्नु भन्ने कुरा सिकाएको छ। कलस्सी 4:8। हामी ख्रीष्टका जन पवित्र जाति भएकोले हाम्रो बोली वचन पनि पवित्र हुनुपर्दछ। अन्त नम्बर 4 मा छ व्यर्थको बोली। मत्ती 12:36। व्यर्थको बोली वचन भन्नाले खासै अर्थ नदिने, हाँसी ठट्टाका लागि मात्र बोलिने बोली वचनलाई बुझिन्छ। हामी परमेश्वरका जनहरू गम्भीर मानिसहरूलाई हँसाई हिँड्ने, चकचके र चुलबुले स्वभावको हुँदैन। अनेक किसिमको क्यारिकेचर र चुटकिला भनेर मानिसहरूलाई हँसाई हिँड्ने बोली वचन पनि परमेश्वरको जनलाई सुहाउँदैन। जति धेरै बोल्यो त्यति नै पाप गर्ने सम्भावना हुन्छ भनी परमेश्वरको वचनले सिकाएको छ। हितोपदेश 10:19। अर्को ठाउँमा यस्तो पनि लेखेको छ, धेरै बोल्ने मानिस नष्ट हुन्छ। हितोपदेश 13:3। त्यसर्थ हामी परमेश्वरका जनले बिना सोच विचार व्यर्थका कुराहरू बोल्नु हुँदैन। हामी जति व्यर्थका कुराहरू बोल्दछौँ एक दिन ती सबैको लेखा दिनुपर्छ। मत्ती 12:36। चिप्लो बोली। नम्बर 5। हितोपदेश 20:19 लेखिएको छ, चिप्लो बोली सुन्दा मिठो र नरम हुन्छ, तर यसभित्र छल, कपट र स्वार्थ लुकेको हुन्छ। कसैलाई आफ्नो पक्षमा ल्याउन र कसैबाट केही कुरा प्राप्त गर्नका लागि यस्तो बोली वचन प्रयोग गरिएको हुन्छ। अर्को कुरा, यस्ता चिप्ला कुरा गर्नेहरू कुरा बोकुवा पनि हुन्छन्। यस्ता कुरा बोकुवाहरूले गुप्त कुराहरू प्रकट गर्दछन्, जसले गर्दा मण्डलीमा मनमुटाउ भई अनेकता हुन सक्छ। हितोपदेश 18:8, 20:19 लेखेको रहेछ। यस्तो चिप्लो बोली हामी उद्धार पाएका परमेश्वरका जनहरूले बोल्नु हुँदैन। यो त छल र कपटले भरिएको धोकापूर्ण बोली हो। शैतानले उसका एजेन्डाहरूलाई यस्तो बोली बोल्न लगाएर परमेश्वरको साँचो मार्गबाट चुनिएकाहरूलाई पनि भ्रममा पारी झुटा मार्गतिर लाउन यस्तो बोली बोल्न लगाउँछ। यस सन्दर्भमा प्रेरित पावल यसरी लेख्छन्, जुन शिक्षा तिमीहरूले सिकेका छौ त्यसको विपरीत फाटो लाउने र ठक्कर खुवाउनेहरूलाई चिनिराख। मिठो बोली र चिप्ला कुराहरूद्वारा सिधा सादाहरूका हृदयलाई धोका दिन्छ। रोमी 16:17 र 18। अनि कसैले तिमीहरूलाई फकाउने कुराहरू, चिप्ला कुराहरूद्वारा धोकामा पार्ला कि भनी म यो लेख्दछु। कलस्सी 2:8। पावल यी भनाइहरूद्वारा हामी के थाहा पाउन सक्छौँ भने यस्ता चिप्ला कुराहरू चाहिँ परमेश्वरको वचनले सिकाएका साँचो शिक्षाको विरुद्ध आउने झुटा शिक्षासँग सम्बन्धित छ। वास्तवमा यी दिनहरूमा झुटा शिक्षा र झुटा शिक्षकहरूको ओहिरो नै लागेको छ। कतै हामी पनि यस्ता झुटा शिक्षकहरू त भइरहेका छैनौँ। मेरो मनमा लागेको एउटै मात्र चिन्ता के हो भने हामी साँचो शिक्षामा रहेर साँचो दर्शनमा सेवा गर्दछौँ भन्नेहरू पनि साँचो परमेश्वरको एक्लिसिया बिन्युनीको साटो मन मिल्ने मानिसहरूको समूह मात्र बनिरहेका छौँ। मण्डलीमा एकले अर्कोलाई सहन सक्दैनौँ, एकले अर्कोलाई क्षमा दिन सक्दैनौँ, एकले अर्कोको विरोध गर्दछौँ। मण्डली ख्रीष्टको शरीर हो, हामी एक अर्को चाहिँ अङ्गहरू हौँ। मण्डलीमा यस्तो शिक्षा दिन्छौँ, तर शरीरको अङ्गहरूले एक अर्काको वास्ता गरे झै
शरीरका अङ्गहरू बीच कुनै मनमुटाउ झैझगडा र फुट नभए झै हामी देहको दर्शनमा रहन सकेका छैनौँ। हाम्रो बीचमा अनेकता र फुट छ। हामी मध्ये जसको मन मिल्छ एक ठाउँमा भेला हुन्छौँ र म काम गर्छु मलाई कसले रोक्न सक्छ भन्ने वचन पढ्दैछौँ र सेवा सुरु गरिहाल्छौँ। हामी आफूले आफैलाई ठिक सम्झन्छौँ, अरूले मलाई के भन्दैछ यसबारे ध्यानै दिँदैनौँ। सोझा सादा विश्वासीहरूलाई आफ्नो पक्षमा ल्याउनका लागि आफ्नो विपक्षमा भएकाहरूको गल्ती देखाउँदै मिठा र चिप्ला कुरा गर्दछौँ, तर हाम्रो व्यवहारमा ख्रिस्टीय गुण पटक्कै देखाउँदैनौँ। यदि यसो हो भने पावलले भने चाहिँ हामी पनि वचनको शिक्षाको ठिक विपरीत काम गर्नुभयो होइन र? रोमी 16:18। यसर्थ चिप्लो बोली वचन सुन्दा मिठो त हुन्छ, तर छल कपट र धोकापूर्ण हुने भएकोले यस्ता कुराहरू आफैले गर्न र गर्नेहरूबाट हामी होसियार हुनुपर्दछ। नम्बर 6 मा छ बिना सोच विचारको बोली। उपदेशक 5:2। कुनै कुरा बोलिसकेपछि त्यसबाट सकारात्मक वा नकारात्मक कस्ता प्रभाव पर्छ भनी नसोचिकन बोली पठाइने बोलीलाई बिना सोच विचारको बोली भनिन्छ। परमेश्वरको वचनले बिना सोच विचार नबोल्नु भन्ने सल्लाह दिएको छ। कुनै पनि बेला कुनै पनि ठाउँमा बातचितमा वा वचन प्रचारमा बोल्नुपर्ने अवस्था सृजना भयो भने परमेश्वरलाई समयअनुसारको बोली माग्नु पर्दछ। यशाया 5:8। परमेश्वरको प्रतिज्ञा छ, तिमीहरूले के कुरा भन्नुपर्ने हो सो तिमीहरूलाई म सिकाउने छु। प्रस्थान 4:12। त्यसैले पावलले पटक पटक अनुरोध गरेका छन्, मैले के कुरा भन्नुपर्ने हो सो परमेश्वरले प्रकट गरेको हुन्। एफिसी 5:19 र 20। त्यसर्थ हामीले परमेश्वरको उपस्थितिमा परमेश्वरको अगुवाई नखोजिकन बिना सोच विचार बोल्नु हुँदैन। बिना सोच विचार बोल्दा परमेश्वरको महिमा हुनुको साटो परमेश्वरको उपस्थितिमा परमेश्वरको अगुवाई नखोजिकन बिना सोच विचार बोल्नु हुँदैन। बिना सोच विचार बोल्दा परमेश्वरको महिमा हुनुको साटो परमेश्वरको मण्डलीको र परमेश्वरको जनको निन्दा र बदनामी हुन जान्छ। हरेकलाई कसरी जवाब दिनुपर्ने सो हामीलाई थाहा हुनुपर्दछ। कलसी 4:6। नम्बर 7 झुटो बोली। कलसी 3:9। संसारका मानिसहरूको लागि त झुटो बोल्नु लाभको विषय हो, तर हामी परमेश्वरका जनहरूका लागि झुटा कुरा गर्नु पाप हो। परमेश्वरको वचनले एक अर्कोलाई झुट नबोल्नु भन्ने सल्लाह दिएको छ। कलसी 3:9। बाइबलमा झुट बोल्नेहरू तत्काल कोरी भएका छन्। उदाहरणको लागि गेहजी 2 राजा 4:21-26। साथै झुट बोल्नेहरूको तत्कालै मृत्यु पनि भएको छ। उदाहरणको लागि हननिया र सफिरा प्रेरित 5:1-11। यहाँ कोरले पापलाई र मृत्युले आत्माको मृत्युलाई जनाउँदैछ। शैतान झुट र झुटको पिता हो। यसैले हामी परमेश्वरको जनलाई झुट बोल्न लगाई पापमा फसाएर मृत्युमा लैजाने प्रयत्न गरिरहन्छ। त्यसर्थ शैतानको यस्तो योजनादेखि हामी सधैँ होसियार रहनु पर्दछ। यस संसारमा परमेश्वरको वचन र परमेश्वरको आत्मा बाहेक अरू कोही सत्य छैन। अब हाम्रो सोच्ने पालो। निम्न प्रश्नहरूको आधारमा हामीले आफ्नो विवेक 1 कोरिन्थियन्स 11:28 विश्वास, 2 कोरिन्थी 13:5 र काम, गलाती 6:8 जाँचेर प्रमाणित गर्ने प्रयत्न गरौँ। मेरो बोली वचन कस्तो छ? के मैले बोलेको बोली वचनले अरूले उत्साह र प्रेरणा पाइरहेका छन् कि ठेस वा ठोक्कर पाइरहेका छन्? के मेरो बोली वचनले अरूको उन्नति भइरहेको छ? के मैले अनुग्रहपूर्ण बोली वचन बोलिरहेको छु कि कठोर बोली वचन बोलिरहेको छु? के मेरो बोली वचन परमेश्वरको वचनले भने चाहिँ नुनले स्वादिलो पारिएको छ? के मैले बिना सोच विचार धेरै बोलिरहेको त छुइनँ? के मैले मुखले चाहिँ मिठा र चिप्ला कुरा गरेर कामले चाहिँ खस्रो व्यवहार त गरिरहेको छुइनँ? कतै म कसैको मिठो र चिप्ला कुरामा फसेर झुटा शिक्षक र झुटा शिक्षातिर लागिरहेको त छुइनँ? कतै मैले एक अर्कासँग झुट त बोलिरहेको छुइनँ?
समग्रमा यी माथिका कुराहरूको निचोड चाहिँ हामी परमेश्वरका पवित्र जनले बोल्दा बडो सोच विचार सहित थोरै वा प्रेरणादायक शिक्षाप्रद गहकिला कुरा बोल्नु पर्दछ भन्ने हो। नराम्रो बोलीले पुरै शरीरलाई अशुद्ध पार्छ र प्रकृतिको चक्रमा आगो लगाइदिन्छ, किनकि जिब्रो एउटा आगो हो, अधर्मको संसार हो। हामीले जिब्रोलाई लगाम लगाउनु पर्छ। याकुब 3:5-12। कुनै बेला असलै गर्छु भन्दा भन्दै पनि ठिक समयमा ठिक प्रकारले ठिक कुरा प्रस्तुत गर्न नजान्दा मण्डलीमा सुधारको साटो बिगार हुन जान्छ। यस विषयमा हामी होशियार हुनुपर्दछ। अन्त्यमा निम्न सन्दर्भ वचनहरू याद गरौँ। बोल्न हतार नगर, उपदेशक 5:2। बिना सोच विचार नबोल, उपदेशक 5:2। तिमीहरूको वचन थोरै होस्, उपदेशक 5:2। धेरै बोल्ने नाश हुनेछ, हितोपदेश 13:3। जहाँ धेरै कुरा गरिन्छ त्यहाँ पापको अभाव हुँदैन, तर जसले आफ्नो ओठमा लगाम लाउँछ ऊ बुद्धिमान हो, हितोपदेश 10:19। तिमीहरूको मुखबाट कुनै कुवचन ननिस्कोस्, एफिसी 4:29। तिमीहरूले आफ्नो मुखबाट निस्कने फोहोर बोलीलाई फालिदेऊ, कलस्सी 3:8। तिमीहरूको वचन सधैँ अनुग्रहपूर्ण, नुनले स्वादिलो पारिएका होस्, कलस्सी 4:6। हरेकलाई कसरी जवाब दिनुपर्ने हो सो तिमीहरूलाई थाहा होस्, कलस्सी 4:6। ठिक समयमा बोलिएको वचन कति असल हुन्छ, हितोपदेश 15:23। मानिसहरूको बीचमा कुरा ओसार्ने भएर तलमाथि नगर, लेवी 19:16। कुरो ओसार्नेले गुप्त कुरा प्रकट गर्दछ, हितोपदेश 20:19। एकअर्कासँग झुट नबोल, कलस्सी 3:9। व्यवहारिक शिक्षा। यति नै भन्दै मेरो यो वचन पढेमा धन्यवाद दिन्छौँ भाइ जोडनलाई। अब पालो परेको छ हाम्रो बहिनी कृपालाई, आएर आफ्नो पाठ पढिदिनुहोस्। प्रवेशको नाममा सबैलाई नमस्ते। आज मेरो शीर्षक छ कुसङ्गतिले श्रापित बनाउँछ। संसार एउटा चुम्बक हो र पाप चाहिँ संसारमा भएको आकर्षण शक्ति हो। संसार वा पृथ्वी एउटा शक्तिशाली चुम्बक हो भन्ने वैज्ञानिक प्रमाण पनि पाइन्छ। कारण पृथ्वीबाट उडेर जाने वस्तु सजीव हुन् अथवा निर्जीव हुन्, कुनै पनि वस्तु आकाश वा हावाको भरमा अडिएर बस्न सक्दैनन्। कारण पृथ्वीमा गुरुत्वाकर्षण शक्ति हुन्छ। यही चुम्बक वा गुरुत्वाकर्षण शक्तिले पृथ्वीबाट उडेर गएको कुनै पनि वस्तुलाई पृथ्वीमा नै खिचेर ल्याउँछ। त्यो सारा आकाश, पृथ्वी, स्वर्ग जगत, भूमण्डल बनाउनुहुने सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। परमेश्वरले स्वर्ग र पृथ्वी बनाउनुभयो। स्वर्ग र पृथ्वीलाई अलग अलग पार्नुभयो र उहाँ भन्नुहुन्छ, स्वर्ग मेरो सिंहासन हो र पृथ्वी मेरो पौधान हो। यी सबै थोक उहाँले आफ्नो शब्दको सामर्थ्यद्वारा सृष्टि गर्नुभयो। तर मान्छे जातिलाई चाहिँ उत्पत्ति 1:27 अनुसार आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो र परमेश्वर उच्च स्वर्गीय सिंहासनमा निवास गर्नुहुन्छ र पृथ्वीलाई चाहिँ मानिस जातिलाई केही समयसम्म बस्नलाई दिनुभयो र मानिस जातिलाई संसारमै बस्न दिए तापनि आफ्ना चुनिएका जनहरूलाई यूहन्ना 15:19 उहाँ भन्नुहुन्छ, तिमीहरू यस संसारका हुँदाहुँदा संसारले आफ्नोलाई माया गर्थ्यो, तर तिमीहरू यस संसारका होइनौ, तर मैले संसारबाट चुने। अनि यूहन्ना 1:12 अनुसार जतिले उहाँलाई ग्रहण गरे तिनीहरूलाई उहाँले परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो र आफ्नो रगतको दाम तिरेर किन्नुभयो। उहाँको निज जातिलाई संसारबाट चुन्नुभयो। रोमी 12:2 भन्नुहुन्छ, यस संसारसँग एक नासे नहौ। तर दुःखलाग्दो कुरा परमेश्वरका छोराछोरी प्राय जवान जवानीहरू मात्र नभएर ठुला ठाला उमेरदारहरू, नानीका बाबु आमाहरू धरि पनि संसारसँग एकै नासे भएको अवस्थामा छन् र त्यो शक्तिशाली चुम्बक रूपी संसारले तानेर त्यो देश रूपी संसारमा हुत्याएको अवस्थामा छन्। परमेश्वरले भन्नुभएको संसारसँग एक नासे नहो भन्ने वचन अहिले पहिलो यूहन्ना
2:15 देखि 17 पदको आधारमा भन्नुभएको वचन वास्ता नगरेको कारण, वचनलाई पालन नगरेको कारण परमेश्वरका छोराछोरीहरू यो दुष्टताले भरिएको संसारमा हत्या, हिंसा, व्यभिचार, डाह, क्रोध र रोगले भरिएको संसारमा सजिलै जटारिएर गई चुम्बक रूपी संसारसँग ठोकिन पुगेका छन्। प्रिय पाठकवर्ग, एउटा सोच्नुपर्ने कुरा यो ठोकियो अनि ठोकिन पुग्यो भन्ने शब्द छ। यो शब्द एक डरलाग्दो शब्द हो। अब विचार गर्नुहोस्, ठोकिएको अवस्था जुधेको कुनै वस्तु निर्जीव हुन् चाहे सजीव हुन्, कुनै पनि काम लाग्दैन। जीवनमा कतिपल्ट यसरी नै हामी कयौँचोटि एकअर्कामा ठोकिन र ठोक्काउन पुग्यौँ। जिन्दगीमा तपाईले कयौँपल्ट गाडी बाइक ठोक्काउनु भएको होला। अब सोच्नुहोस्, तपाईँ नयाँ गाडी बाइक कुनै वस्तु यसरी यति राम्रो सुन्दर थियो, तर तपाईको अलिकतिको लापरवाहीको कारणले गर्दा तपाईको गाडी बाइक वा कुनै सामान टुटफुट भयो, कुचियो अनि नराम्रो गरेको कुरूप भयो। तर परमेश्वरले हामीलाई आफ्नो स्वरूपमा सृष्टि गरी सुन्दर रूप दिनुभयो र हामीलाई यो दुष्ट संसारदेखि अलग गरिकन चुन्नुभयो। यूहन्ना 15:19। तर कतिपय हाम्रै लापरवाहीको कारण र हाम्रो मूर्खताको कारण परमेश्वरको वचनलाई पालन नगरेर, परमेश्वरको डर नमानेर, परमेश्वरदेखि बिरानो भई त्यो दुष्ट संसारमाथि जटारिन र पछाडिन पुग्यौँ। यो चुम्बक रूपी संसारले हामीलाई हल्का र सजिलैसँग तानेर लग्यो र आखिरीमा हामी यो संसारमाथि नै ठोक्किन पुग्यौँ। हामी यो संसारसँग एकनासे भएर संसारसँग प्रतिस्पर्धा गर्ने हुँदा हाम्रो आत्मिक जीवनमा ठूलो हानि नोक्सानी हामीले भोग्नु परेको छ र भोगिरहेका छौँ पनि। यो संसारसँग ठोकिएको कारण हाम्रो आत्मिक जीवनमा टुटफुट भएको छ। हाम्रो आत्मिक जीवनको टुटफुटको छ, कुचिएको छ र परमेश्वरको दृष्टिमा अति नै घिनलाग्दा भएका छौँ। हाम्रो सुन्दर रूप कुरूप भएको छ। हाम्रो आत्मिक जीवनमा कहिले नमेटिने कालो पापको धब्बा लागेको छ, कलङ्क लागेको छ। यसै कारण यसको प्रतिफल चाहिँ मृत्यु हो। यो मृत्युको नाम हो दोस्रो मृत्यु। प्रकाश 21:8। प्रिय हो, के तपाईहरूलाई यो दोस्रो मृत्युको डर लाग्दैन? यो हुनुको विशेष कारण हो हाम्रो शारीरिक अभिलाषा हो। जब हामी आफ्नो अभिलाषाबाट सचेत हुन सक्दैनौँ, तब अभिलाषाले खिच्छ। साथै परमेश्वरको वचनले भन्दछ, हरेक मानिस आफ्नै अभिलाषाद्वारा खिचिएर फसेर परीक्षामा पर्दछ। त्यसपछि जब अभिलाषा गर्भवती हुन्छ, तब त्यसले पाप जन्माउँछ अनि पाप पूरा बढाएपछि त्यसले मृत्यु उत्पन्न गर्छ। याकूब 1:14-15। यो जीवन चाहिँ पुरानो जीवन तीतस 3:3, मर्कुस 7:21-23 पद अनुसारको जीवन साथै पहिलो यूहन्ना अनुसार संसारलाई संसारका भएर क्षणिक कुराहरूलाई मात्र प्रेम गरेको कारण हो। यो संसारलाई प्रेम गर्नु चाहिँ आफैले आफैलाई परमेश्वरको शत्रु बनाउनु हो। यसैले याकूब 4:4ले भन्छ, हे व्यभिचारी र हे व्यभिचारिणीहरू हो, संसारसँगको मित्रता चाहिँ परमेश्वरसँगको शत्रुता हो भन्ने के तिमीहरू जान्दैनौ? संसारलाई प्रेम गर्नु नै मृत्युलाई अँगाल्नु हो। पहिलो कोरिन्थी 15:26ले भन्छ, आखिरी शत्रु चाहिँ मृत्यु हो। प्रिय पाठकवर्ग, अब चुम्बकले कस्ता धातुहरूलाई तान्छ र कस्ता धातुहरूलाई तान्न वा खिच्न सक्दैन। हाम्रो अनुभव अनुसार चुम्बकले यस्ता धातुहरूलाई सजिलै खिच्न सक्छ। ती हुन् फलामका साना टुक्राहरू अनि टिनका टुक्राहरू। के हामी पनि एक समयमा मूल्यहीन खिया परेका फलाम टिन जस्ता धातु थिएनौँ र?
निश्चय नै हामी पनि यस्तै दयनीय अवस्थामा थियौं, तर परमेश्वरले यस्तै अवस्थाबाट चुनी पहिलो पत्रुस 2:4-6, पहिलो कोरिन्थी 3:12 अनुसार सुन, चाँदी, बहुमूल्य पत्थर, रत्नहरू बनाउनु भएको छ। यस्ता धातुहरूलाई चुम्बकले सजिलै खिच्न सक्दैन, तर हामीले बहुमूल्य धातुहरूको वास्ता गरेनौं भने त्यो मूल्यहीन धातु हुन जान्छ। यसैले बिलाप 4:1-7 मा लेखकले बिलाप 4:1-7 मा लेखकले यसरी बिलाप गर्छन्, सुन कसरी फिका भयो, चोखो सुन कसरी बदली भयो, यसर्थ हामी चुम्बक रूपी संसारमा ठोकिन जुतिन पुग्यो अनि भन्ने यो चुम्बक रूपी संसारले हाम्रो सुन्दर रूपको रूप कालो कोइला जस्तो बनाइदिन्छ। हामीले जलिरहेको आगो र मरेको आगोको कोइलालाई राम्ररी देखेका छौं। यहीबाट हामीले एउटा नमुना सिक्न सक्छौं। जब त्यो जलिरहेको आगो मर्छ तब त्यो आगो बिस्तारै बिस्तारै सेलिन्छ अनि सेलिएपछि त्यो कोइला मोसोमा परिवर्तन हुन्छ। हामीले देखेका छौं जलिरहेको जिउँदो आगोको राप कस्तो तातो हुन्छ। त्यो बलिरहेको आगोको रापमा जान पनि सक्दैन। त्यो जलिरहेको आगोको शक्ति त्यति धेरै हुन्छ, तर त्यो आगो मरेपछि कालो कोइला अनि मोसो हुन्छ, छुँदाखेरि पनि कालो लाग्ने हुन्छ। यसैले बिलाप 4:7-8 पदले यसो भन्छ, त्यसका नजिरहरू हिउँभन्दा स्वच्छ, दूधभन्दा सेता थिए। तिनीहरू शरीरका लाल मणिहरूभन्दा ज्यादा राता पीडा थिए। तिनीहरूको चमक निर्मणिको जस्तो थियो। अब तिनीहरूको रूप कोइलाभन्दा कालो भएको छ। सडकका गल्लीहरूमा तिनीहरू चिन्दैनन्। यसर्थ त्यो कालो कोइला रूपी संसार, दुष्टताले भरिएको संसारले, त्यसको संगतिले हाम्रो असल चरित्रलाई बिगारिदिन्छ, हाम्रो सुन्दर रूप कुरूप बनाइदिन्छ, पवित्रताको जीवनमा अपवित्रता हालिदिन्छ, अशुद्ध र अपवित्र बनाइदिन्छ र हाम्रो आत्मिक जीवनमा कालो कोइला र मोसो दस्ने काम गर्छ। यो चाहिँ संसारको संगति अनि संसारको शक्ति र कला हो। यसैले पहिलो कोरिन्थी 15:33 भन्छ, धोकामा नपर वा धोका नखाऊ। खराब संगतहरूले असल चरित्रहरू बिगाड्छन्। यसै कारण जो संसारको मित्र हुन चाहन्छ उसले आफैलाई परमेश्वरको शत्रु बनाउँछ। परमेश्वरको शत्रु हुनु नै श्रापित हुनु अनि मृत्युलाई अँगाल्नु हो। हाम्रो आखिरी शत्रु चाहिँ मृत्यु हो। पहिलो कोरिन्थी 15:26। सबैलाई जन्से। परमेश्वरको नाममा सबैलाई जय मसीह। र म चाहिँ कविता अदनको बगैँचा पढ्न गइरहेको छु। कति सुन्दर थियो त्यो अदनको बगैँचा, सुख आनन्दको खानी, राजा थिए अदम त्यस नगरका हावा रूपी रानी। घाम जुन सितारा सम्पूर्ण सहारा पिताबाटै आउँदथे। धार्मिकताको वस्त्र महेन मलमल सधैँ लगाउँथे। आफ्नै अङ्गबाट सृजिएकी ती हावा, प्यार थियो कति अदमलाई। एकै क्षण नछोड्न नसक्ने आफ्नो प्रियसीलाई, साँचो उदाहरण सबैलाई। वर्णन गर्न नसकिने वैभव त्यो कहिले घटी नहुने। रोग शोक र भोकको त कुरै नगरौँ। पीडले कहिले नछुने, घुम्न फिर्न र मिठो मिठो खानेकुरा बाहेक कामै थिएन त्यहाँ। स्वर्गीय भण्डारबाट सबै थोक सित्तैमा दामै थिएन त्यहाँ। देख्यो शैतानले सुखको तपबत्ती, आँखा जलेर आयो। कसो गरेर पापमा फसाऊ यिनलाई योजना बनाउन थाले। पापको फल टिपेर खुवायो हवालाई, आदमलाई पनि खुवायो। असाध्य माया गर्ने पितालाई कस्तो गरी लौरुवायो। त्यहाँ पापको फलद्वारा शैतान मानिसभित्र पसे। बल्ल आँखा खुलियो आदम र हवाको।
पापको सागरमा फसे। पिता आई यी दुवै प्राणीलाई बाहिर निकालिदिए। कष्ट, वेदना र पसिनाको कमाई खाने आदेश दिए। आज यिनै क्षणिक भुलको कारणले जगतै पापी भए। पिताको मान्ने संसारै पापी भएका थिए। आफ्नै एकलौतो पुत्रलाई क्रुसमा चढाई सबैलाई छुटकारा दिए। पापको प्याला सम्पूर्ण जगको ख्रिस्टले सब पिदिए। धन्यवाद, महिमा र प्रशंसा पितालाई। कस्तो दया भो अपार। ख्रिस्टमा पाप स्वीकार्ने जनहरू पाउने भयो सबैले प्यार। कुमार थापा, हेब्रोन उपासना भवन। जय मसीह। सबैजनालाई प्रेमी जय मसीह। र मेरो विषय छ स्वर्गको राज्यको तुलना एउटा नानीसँग गरिन्छ। चेलाहरू यसो भन्दै येशू कहाँ आए, स्वर्गको राज्यमा सबैभन्दा ठुलो को हो? अनि येशूले एउटा सानो नानीलाई आफू कहाँ बोलाउनु भयो र त्यसलाई तिनीहरूको माझमा राख्नुभयो अनि भन्नुभयो, म तिमीहरूलाई साँचो भन्दछु, तिमीहरू बदलिएर साँच्चै नानीहरू जस्तो भएनौ भने तिमीहरू कुनै रीतिले पनि स्वर्गको राज्यमा पस्ने छैनौ। यसकारण जसले आफैलाई यो सानो नानी जस्तै नम्र तुल्याउँछ त्यही स्वर्गको राज्यमा सबैभन्दा ठुलो हो। अनि जसले मेरो नाममा एउटा यस्तै सानो नानीलाई ग्रहण गर्दछ त्यसले मलाई ग्रहण गर्दछ। मत्ती 18 अध्यायको 1देखि 5 पदसम्म। उज्यालोको अँध्यारोसँग के सहभागिता? अनि ख्रिस्टको बलिदान दुष्ट, बदमाश, भक्तिहीनसँग के एकता? अथवा विश्वासीको अविश्वासीसँग के हिस्सा? दोस्रो कोरिन्थी 6 अध्यायको 15 पद। यो सत्य वचनले एउटा गएको रातको याद आयो। त्यो रात हो 21 मार्च 2013 बिहीबार। दिनमा अचानक मौसम कालो भएर आयो। प्रतिफल स्वरूप एक झर्को गजबले असिना लिएर आयो, जसले अलिकति ठन्डा सर्दी पनि ल्यायो, तर बिजुलीको लाइन चाहिँ लिएर गयो। नतिजा सारा रात अन्धकार भयो। घरमा मेरो 5 महिनाको नाति केटो अस्ट्रियल चिच्यायो। पटक्कै सुत्न मानेन, तर जब सानो बत्ती कोठामा बल्यो, उज्यालो भयो। तब ऊ शान्त भयो। ऊ आफ्नै तोते बोलीमा आमासँग बात गर्दै सुत्यो। मलाई यो घटनासँग त्यो गीतको सम्झना आयो, अन्धकारलाई ज्योतिसित के सरोकार, ख्रिस्टमा मैले विश्वास गरेको छु, मलाई पनि संसारसित के सरोकार। पवित्र महासभा गान्तोक 2012। साँच्चै हो, अन्धकारको ज्योतिसितको के सम्बन्ध, के एकता? अन्धकार र ज्योतिको रहस्य भेद बारे साँचो विश्वासीहरूलाई थाहा छ र सधैँ ज्योतिको आर लिएर जिउँछन्। प्रभुले भन्नुभयो, जब अन्धकार आउँछ तब कसले काम गर्न सक्छ? यसर्थ दिन हुँदाहुँदै हामीले काम गर्नुपर्दछ। ठुलो मान्छे त ठुलै भयो, राति बत्ती निभाएर नै सुतिन्छ, तर सानाहरू त्यसमा सहभागी हुन मान्दैनन्। सानो जिरो पावरको भए पनि बत्ती बालेरै राख्नुपर्ने। यसको अर्थ हो उज्यालोको खोजीमा जिउनु। ती दूध मुहे बालक जसमा ज्ञानको सानो रायोको दाना जत्रो पनि छैन र पनि अन्धकारदेखि भाग्न खोज्छन् भने हाम्रो निम्ति, हाम्रो शिक्षाको निम्ति स्वर्ग राज्यको एउटा कुञ्जी मान्न सकिन्छ। यसैले उहाँले यी बालकहरूलाई स्वर्ग राज्यसँग तुलना गरेको रहेछ। हामी बुद्धि छिपेकाहरूले यस्तो उदाहरणबाट शिक्षा लिनु आवश्यक सम्झन्छु। यसैले भनिएको छ, उहाँले यसो भन्दै तिनीहरूसँग बोल्नुभयो, संसारको ज्योति म नै हुँ, जसले मलाई पछ्याउँछ ऊ अन्धकारमा हिँड्ने छैन, तर जीवनको ज्योति पाउनेछ। यूहन्ना 8 अध्यायको 12 पद। जब उहाँले संसारमा प्रवेश गर्नुभयो तब स्वर्गीय ज्योति रूपी शिक्षाहरूले अन्धकारका कामहरूको भेद खोलिदिनुभयो। उहाँ स्वयं ज्योति हुनुहुन्थ्यो र अन्धकारभित्र सत्यताको ज्योति छर्न आउनुभयो। झुटा शिक्षा दिएर बालकहरूलाई ठक्कर खुवाएको देख्नुभयो।
बालक भन्नाले हामी विश्वास गर्ने नयाँ विश्वासीहरूलाई पनि भनिन्छ। मत्ती 18 अध्यायको 6 देखि 7 पदसम्म। स्वर्गको चाबी सत्य कुरा लुकाएर झुटाहरूले आफूलाई धर्मगुरु बनाउने ती व्यवस्थाका गुरुहरूलाई प्रभुले 7 पल्टसम्म धिक्कार भन्नुभयो मत्ती 23 अध्यायमा। तर हाम्रा प्रभुले यशाया 9 अध्यायको 2 पदलाई मत्ती 4 अध्यायको 16 देखि 17 पदसम्म 17 पदमा आएर पूरा गर्नुभयो। यो अन्धकारले आज सारा संसारै ढाकिदिएको छ। आँखाको अभिलाषा जीवनको सेखी, शरीरको अभिलाषा स्वर्गीय पिताबाटको होइन तर संसारबाटको हो। यसै कारण भन्नुहुन्छ, संसारलाई, संसारका थोकहरूलाई प्रेम नगर। पहिलो यूहन्ना 2 अध्यायको 15 देखि 17 पदसम्म, याकूब 4 अध्यायको 1 देखि 4 पदसम्म, रोमी 4 अध्यायको 5 देखि 10 पदसम्म। यी अन्धकारका शक्तिहरू हुन् जो परमेश्वर र उहाँको पुत्र ज्योतिको विरोधमा काम गर्ने शैतानिक हतियार हो। साँचो विश्वासीको व्यक्तिगत जीवनमा शरीर र आत्माको आपसी द्वन्द्व हुन्छ। त्यो चाहिँ येशूको पवित्र रगतको दाम तिरेर किनिएका हुनाले ज्योतिमा आएका कारण अन्धकारसँग मेल खाँदैन। यसैले ज्योतिको खोजमा र आरमा बाँच्न चाहन्छन्। माछा जालमा परे झैं ती दुष्ट जालहारीको जालभित्र थाहै नपाई झुटा शिक्षा, भ्रम र भोग विलास, अभिलाषाहरूको शिकार भएर अझै अन्धकारको जालभित्र रमाउँदै ज्योतिकै विरोधमा आएको देखिन्छ। त्यसैले हामीमाथि त्यो विजय हुने छैन। मत्ती 16 अध्यायको 18 पद। यो परमेश्वरको राज्य हो। डीबी गुरुङ, माउन्ट पिस्का, दार्जिलिङ। थ्याङ्क यू। प्रभु यीशु ख्रीष्टको नाममा सबैलाई जय मसीह। मेरो कविताको शीर्षक छ परमेश्वरको अचम्मको परमेश्वर, अचम्मकै ज्ञान। अचम्मका सृष्टिकर्ता, अचम्मकै नाम, अचम्मकै युक्ति सहित गर्नुहुन्छ काम। अचम्मका शक्ति पनि सृष्टि गर्न सक्ने, धार्मिकताको पवित्रता झन् कहिले नडब्ने। स्वर्गीय उच्च विचार छ उनको पवित्रताको खानी। जति पिए पिउँ, जति खाए खाउँ लाग्ने, उनी नै हुन् पवित्र जिउँदो पानी। सत्यताको वृक्ष हुन् एउटै धार्मिकताको मूल। सुन वचन, गुना मनमा कहिले नगर्नु भूल। पापलाई दमन गर्ने धर्मी हो उनको नाउँ। योजना आफ्नो अघि राख्दैन, गर्नुहुन्छ काम। शक्तिशाली छ वचन उनको, गर्न सक्ने सृष्टि। विशाल छ पृथ्वी फैलिएको, पुर्याउनुहुन्छ दृष्टि। अचम्मकै उद्धारकर्ता, अचम्म अनन्त छ है ज्ञान। सोची नसक्नु प्रेमको शक्ति, दिन सक्ने प्राण। दुखी रोगी अन्ध सबलाई चङ्गाई दिन सक्ने। मानिस भई मानिसकै पाप हरण गर्ने, सुनौ सुसमाचार। मानिसलाई सुनौ भजन गीत र प्रार्थना सहित, पृथ्वी गुन्जित तुल्याऊ। भीम कोइराला, सेकेम प्रार्थना भवन, चौतरी बारी, नेपाल, सोमबारे। धन्यवाद। हामी धन्यवाद दिन्छौँ प्रभुलाई। भाइ बहिनीलाई प्रभुले आफ्नो पाठहरू पढ्न साध्य गर्नुभयो। अब धन्यवाद दिन्छौँ तपाईँ श्रोताहरूलाई पनि, जसले ध्यानसित हामीसित यो फेसबुक अनलाइन जोडिएर हामीसँग सुन्नुभयो। अब प्रभु इच्छा भयो भने भोलि पनि फेरि यसरी नै यही समयमा, भोलिको साँझ हामी यसरी आफ्नो यो पाठहरूलाई उपस्थित हुनेछौँ। सबैलाई जय मसीह।